परमेश्वरलाई धन्यवाद म येशूको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु त्यसैगरी परमेश्वरको योजना अनुसार परमात्माका आत्माको जो हुनुहुन्छ पहिले हामी नेपालको मात्रै अगुवा भन्थ्यौँ भने अहिले हामी भन्छौँ विश्वकै अगुवा जो महान परमेश्वर आत्मामा हुनुहुन्छ भनेर देखाइरहनु हुने दिनरात नभनिकन देखाइरहनु हुने महान सोच महान विचार हुनुभई यस ईश्वरीय मार्ग भजन मण्डल सच्चै केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर त्यसै गरी उपप्रमुख सुशीला म्याम हजुर उहाँका सम्पूर्ण परिवारमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र परमपिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा यस सच्चै केन्द्र नेपालका सम्पूर्ण पवित्र आत्मिक सन्तानहरू लिडर जन अगुवा जन अनि आत्मिक जनहरूमा म शिर झुकाएर फेरि पनि नमस्कार गर्न चाहन्छु परमपिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिताको योजना पिता परम आत्माको इच्छा र योजना अनुसार आज भइराखेका वचनहरू खुद म बोल्दै छुइनँ जगतलाई बनाउनु हुने सृष्टिको स्रोत परम ईश्वर परम आत्मा बोलिरहनु भएको छ त त्यसको लागि पनि धन्यवाद गर्छु पिता हजुरलाई म मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु परमेश्वरको इच्छा र योजना हामीले बुझ्न सक्दैनौँ ईश्वर आफै भएर बुझिरहनु भएको छ ईश्वर आफैले गरिरहनु भएको छ उहाँले गर्नुभएको कार्य त यसको लागि पनि धन्यवाद पिता यो जीवन दिनु नै पिताको गवाही हो थोरै मेरो गवाही पनि यहाँहरूलाई म भन्न चाहन्छु 9 वर्ष अगाडि मेरो जीवनमा संसारै अँध्यारो थियो दिन पनि अँध्यारो थियो त रात पनि त्यसै अँध्यारो थियो मेरो जीवनमा यति ठुलो पहाड जत्रो समस्या थियो त्यो समस्या संसारमा कहीँ गएर मैदान हुन सक्ने थिएन जब मैले परम आत्माको योजना अनुसार परम ईश्वरका सुसमाचार सुने सत्य समाचार स्वर्गका महान समाचार सुने परम ईश्वरको योजना अनुसार त्यो समाचार सुनेर जब म सच्चै केन्द्र नेपालमा पुगेँ जो प्रकाश सर हजुर सुशीला म्याम हजुरको पासमा पुगेँ त्यहाँ पुगेर मैले जीवित वचन खाएँ परमात्माका राम्रा शब्दहरू मैले ग्रहण गरेँ त्यो दिनदेखि मेरा सारा समस्या मेरो समस्याभन्दा मलाई हेपाटाइटिस बी ओपोजिटिभ देखाएको थियो डाक्टरले अनि मैले उपचार गर्न जान्छु भन्दा मलाई 6 महिनाको डेट दिएर फाल्नुभयो जो वीर हस्पिटलले तपाईँ 6 महिना मात्रै बाँच्नुहुन्छ संसारमा मैले भने म उपचार गर्छु नि त डक्टर डक्टरले भन्नुभयो तपाईँको उपचार छैन यसको औषधि बनेको छैन त तपाईँ 6 महिना मात्रै बाँच्नुहुन्छ तपाईँ हरेक चिजबाट अलग बस्नुहोस् डक्टरले त्यसरी भन्नुभएको थियो त्यति मात्रै पनि होइन मेरो नानो जन्मिँदा मेरो पाठेघर फुटेको थियो पाठेघर फुटेर चाहिँ डक्टरहरू डराउनुहुन्थ्यो हेपाटाइटिस बी भनेको यस्तो खतरनाक रोग रहेछ पछि बुझेँ मैले कि डक्टरहरू सर्छ भनेर मलाई छुन मान्नुहुन्न थियो मलाई छुँदाखेरि पनि यति धेरै सामानहरू पन्जाहरू लगाएर मुखामा पुरा मास्क लगाएर पुरा ड्रेसअप अर्को लगाएर मलाई अपरेसन मेरो पाठेघरको अपरेसन गरिदिनु भएको थियो त्यस्तो कालो अँध्यारो दिन थियो होइन त्यस्तो दिनलाई पनि जब मैले परमेश्वरका वचन सुने परमात्माका स्वर्गका वचन सुने ती वचनलाई मैले मनमा खिलाएँ ती वचन खुद परमात्मा सुशीला म्याम हजुर प्रकाश सर हजुरको मुखबाट परमात्माले बोल्नुभयो ती बोलेका वचन मैले हृदयमा राखेँ जब हृदयमा ती वचन राखेर मैले सर्वशक्तिमान पिता परमात्मामा विश्वास बढ्यो त्यो वचन सुनेपछि जब विश्वास बढ्यो विश्वास मैले परमात्मामा बढाएँ हिजोको दिनमा मैले संसारमा विश्वास गर्थेँ भने जुन दिन म परमात्माको आत्माको द्वारा ईश्वरको राज्यमा पुगेर ईश्वरका वचनको द्वारा मेरो विश्वास परमात्मामा बढ्यो परमात्मामा मेरो विश्वास बढेपछि मैले जीवन पाएँ आज परमात्माले 9 वर्षको बच्चा बनाउनु भयो मेरो जीवनमा हेपाटाइटिस बी छैन आज त्यसै कारण पाइल्स पनि थियो पाइल्स पनि छैन घरमा अत्यन्तै अशान्ति थियो यति धेरै अशान्ति थियो दुईजनाको परिवारमा त्यो अशान्तिलाई पनि परमेश्वरले शान्तिमा परिवर्तन गर्नुभयो रोग थियो परमेश्वरले निरोगमा परिवर्तन गराउनु भयो दुःखमा थिएँ तर परमात्माले आज सुखमा परिवर्तन गराउनु भयो त यसको लागि पनि धन्यवाद परमात्मा हजुरलाई मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु आज परमात्माको योजना अनुसार परमात्माको इच्छा यही थियो त उहाँको इच्छा आज पुरा गर्नुभयो पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा जब मैले ती शब्दमा विश्वास गरेपछि मेरा सारा समस्यालाई परमेश्वरले मैदान बनाउनु भयो आज निरोगी छु आज स्वस्थ जीवन बिताइरहेको छु खुसीको जीवन आनन्दको जीवन शान्तिको जीवन महिमाको जीवन आज परमात्माले दिनुभयो त यस्ता दिनुहुने ईश्वरलाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु यति मात्रै नै कि जो
परमात्माको योजना अनुसार यस्तो महान अगुवा पठाउनु भयो कि उहाँहरुको नाम हाम्रो मुखबाट उच्चारण हुँदा पनि हाम्रो छाती यति गदगद हुन्छ पिता यस्तो अगुवा पठाउनु भयो यति निस्वार्थ भावनाले दुखी अनि पीडित अनि रोगी अनि दलदलमा परेकाहरु अनि त मर्छस् अब त सुध्रिदिनस् अब त संसारबाट गिरिस् अब भनेकाहरुलाई हातमा समातेर संसारले चाहिँ तेरो रोग सर्छ त पर बस त अलग बस भनेका भनेकाहरुलाई आज केही पनि होइन समस्या केही पनि होइन समस्या भन्दा तपाईं ठूलो तपाईं भन्दा तपाईंलाई सृष्टि गर्नु हुने तपाईंको पिता ठूलो भनेर आज पिता परम आत्माका वचन देखाइरहनु हुने वचन दिइरहनु हुने उहाँको राज्यमा उत्साहित बनाइरहनु हुने रोगीहरुको हात समातेर दुर्बलहरुको हात समातेर उठाउनु हुने अनि हरेक आत्माका वचन दिनु हुने परमात्माको आत्मालाई आत्मालाई जोडाइरहनु हुने प्रकाश सर हजुर सुशीला म्याम हजुर उहाँहरुको नाम लिदा पनि यो आत्मा यति खुशी हुन्छ पिता धन्यवाद आज यस्तो अगुवा पठाउनु भो अनदेखे गुरु हुनुहुन्छ जो हाम्रो येशू मसीह उहाँको द्वारा संसारका कुराहरुलाई संसारमा शैतानले चुरलुम्मै पापमा डुबाको उहाँको द्वारा यो पाप मुक्त गराउनु भो भनी पिता आज देखे गुरु पठाउनु भो जो हामी सब रोगीहरुका पीडितहरुका पिलर पठाउनु भो पिता प्रकाश सर हजुर सुशीला म्याम हजुर उहाँको उहाँहरुलाई यस्तो धन्यवाद र म फेरि पनि शिर झुकाएर नमन गर्न चाहन्छु आज उहाँहरुको कारण हामी यो ठाउँमा छौं र हरेक दुखीहरु आज सुखी भएर हिन्नु भएको छ रोएकाहरु खुशी भएर हिन्नु भएको छ अनि पीडितहरु आज आनन्दित हुनु भएको छ अनि अशान्तिमा परेकाहरु थिचो मिचोमा परेकाहरु शैतानले त थिचो मिचोमा बनाएको थियो त्यो थिचो मिचोमा परेकाहरुलाई आज उद्धार गराउनु भो पिता उहाँको द्वारा त सर हजुर म्याम हजुरलाई मेरो प्रार्थना छ कि सदा दिन पिता खुशी दिनुस् आनन्द दिनुस् संसारका सारा शक्ति भन्दा संसारका सारा कुरा भन्दा यति धेरै शक्तिशाली बनाएर मेरा अगुवालाई यति उच्च स्थानमा राख्नुस् पिता मेरो माग त्यो छ त तपाईले राखिसक्नु भयो यसको लागि पनि तपाईलाई धन्यवाद गर्छु मसीह येशूको नाममा आज संसारले त मलाई भनेको थियो तेरो रोग सर्छ त 6 महिनाको मात्र डेट छ तलाई उपचार छैन तलाई अनि सबै कुराबाट त अलग बस भन्नु भएको थियो दुई दिनसम्म मेरो नानुलाई मेरो दूध खाना दिनु भएन हैन किनकि मेरो नानुलाई त्यो हेपाटाइटिस थिएन मलाई मात्रै हेपाटाइटिस थियो मेरो नानु जन्मिने बेलामा मलाई हेपाटाइटिस देखा परेको थियो त संसारले त रोग सर्छ भनेको थियो नानुलाई आफूले जन्म दिएको छोरछोरीलाई छुन दिएको थिएन हैन मेरो नानुलाई 11,000 को सुई लगाइदिएको थियो मबाट नसरोस् दूधबाट नसरोस् भनेर त्यो थियो संसारको कुरा भनी जब म सच्चै केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर उपप्रमुख सुशीला म्याम हजुरको पासमा पुगे केही होइन यो चीज त केही होइन तपाईले विश्वास गर्नु भयो भने केही होइन तपाईको उपचार संसारमा छैन तपाईको उपचार परमेश्वरसँग छ तपाईलाई संसारले बनाएको होइन तपाईलाई परमेश्वरले बनाउनु भयो तपाईको एक मुठी एक थोपो रगत परमेश्वरले बनाउनु भयो तपाईका हरेक फेरिराखेको धडकन परमेश्वरले बनाउनु भयो चलिराखेको शरीर परमेश्वरले बनाउनु भयो हेरिराखेको आँखा परमेश्वरले बनाउनु भयो भने तपाईको विश्वास परमेश्वरमा होस् त परमेश्वरले तपाईलाई उद्धार गरिसक्नु भयो तपाई ठीक हुनुहुन्छ तपाई समस्यामा हैन तपाई आनन्दितमा हुनुहुन्छ खुशी मन बनाउनुस् हरेक कुरामा परमेश्वरमा विश्वास गर्नुस् तपाईको जीवन संसारमा हैन तपाईको जीवन परमेश्वरमा छ यी शब्दमा छ भनेर आज परमेश्वरको वचन दिनु भयो त्यो वचन मेरो लागि उपचार भयो त्यो वचन मेरो लागि उद्धार भयो त्यो वचनले मेरो लागि चाहिँ उपचार गर्यो त्यो वचनले मलाई उपचार गर्नु भो वचन को हुनुन्थ्यो परमेश्वर हुनुन्थ्यो त्यो परमेश्वरको वचनले आज मैले जीवन पाएँ नयाँ जीवन गिफ्ट दिनु भो पिता हजुरलाई धन्यवाद आज मरेको जीवनलाई संसारले त्यागेको जीवनलाई आज तपाई हजुर आफै खुद भएर मेरो जीवनमा मलम बनदिनु भो पट्टी बनदिनु भो आधार बनदिनु भो पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता जुन दिन मैले मागे थिएँ पिता मेरो हातबाट तपाईले असंख्य काम गर्नुस् मैले जान्दिन तर मेरो मुखले इस्तेमाल गरेर तपाईका जीवित जीवित वचन बोल्नुस् मेरो हातको द्वारा काम गर्नुस् मैले अझै पनि मागी राखेको छु पिता हरेक रोगीहरु दुखीहरु पीडितहरुको उद्धार गर्न पाऊ उहाँहरुको लागि म खट्न पाऊ उहाँहरुकै लागि मैले जीवन दान दिन पाऊ उहाँहरुको लागि दिनरात जस्तो मेरो अगुवाले मन बनाएर कार्य गर्नु भएको छ त्यस्तै निस्वार्थ भावनाले तपाईको काम गर्न पाऊ मैले यही मागेको छु परमात्मा यो पनि तपाईले येशूको नाममा पूरा गरिसक्नु भो धन्यवाद पिता मसीह येशूको त्यसै कारण परमात्माले हामीलाई भन्नुभएको छ न डराउ सन्तान तिमी भित्र म छु जगतलाई हेर यो जगत मेरो हातको रचना हो मैले बनाए एउटा सुन्तलालाई हेर त्यो सुन्तलालाई मैले रस भरे मैले गुदी भरे मैले रस भरे एउटा केरालाई हेर त्यो भित्रको गुदी कसले भर्यो मैले भरे भने तिमी आफैमा म छु
तिमी आफैमा म छु, तिमीले विश्वास गर, तिम्रो विश्वासको प्रतिफल मैले दिन्छु तिमीलाई, विश्वास बढाऊ, तिमी भित्र भएका खराबी तत्त्वलाई फाँक, यदि तिमीले फाँक्न सकेनौ मसँग माग, म फाँक्दिन्छु, परमात्मा खुद हजुर आफैले भन्नुभएको छ, त्यसै कारण हाम्रो विश्वास परमात्मामा होस्, हाम्रो मन परमात्मामा होस्, हाम्रा कुराहरू संसारमा होइन, हाम्रा कुराहरू हाम्रो विश्वास परमात्मामा होस्, परम ईश्वरले पनि हामीलाई भन्नुभएको छ सन्तान, संसारको कुरा टलेर जान्छ, आकाश ढलेर जान्छ, संसारको कुरा नाश भएर जान्छ, त्यो नाश हुने कुरामा तिमीले मन नलगाऊ त कहिल्यै पनि नाश हुँदैन, यी वचनमा मन नलग मन लगाऊ, यी वचनमा तिमीले जब मन लगाउँछौ वचनले तिमीलाई दीर्घायु बनाउँछ, वचनले तिमीलाई आयु थप्छ, दीर्घायु बनाउँछ, निरोगी बनाउँछ, स्वस्थ जीवन बनाउँछ, तन्दुरुस्त बनाउँछ, वचनले तिमीलाई आशीर्वाद दिन्छ, वचन सर्वशक्तिमान ईश्वरका वचन, यी वचनले जगत बन्यो, यी वचनले सारा हामीले देखेका कुराहरू यी वचनले बन्यो भने त्यही वचन आज सर्वशक्तिमान ईश्वरले हामीलाई दिनुभएको छ, त्यो वचन जब हामीले हृदयमा राख्छौँ जस्तै एउटा इँटा इँटा जोडेर एउटा घर निर्माण हुन्छ, त्यस्तै परमात्माका एक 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 शब्द शब्दले हाम्रो जीवन निर्माण हुन्छ, हाम्रा खुसी जीवन आनन्द हुन्छ, हाम्रो खुसी हामीलाई निर्माण हुन्छ, शान्ति निर्माण हुन्छ, सबै कुरा सर्वशक्तिमान ईश्वर पिता परमात्माले हामीलाई दिइरहनु भएको छ, त्यसै कारण भन्नुभएको छ हे संसारमा गएर थाकेका हो, हे बोझले दबिएका हो भनेको रोगले दबिएका हो, पीडाले दबिएका हो, समस्याले दबिएका हो, दलदलमा परेका हो, रोएर हिँडेका हो, न्याय नपाएका हो, तिमीहरू मसँग आऊ, ममा विश्वास गर, तिमीलाई उद्धार मैले गर्छु, शान्ति मैले दिन्छु, आनन्द मैले दिन्छु, तिम्रो पिता म तिमीसँग छु, तिम्रो लागि म दिन रात निरन्तर तिम्रो लागि लडिराखेको छु, संसारका दुष्ट कुरासँग नै होइन, संसारका दुष्ट आत्माको कुरामा तिमी घुँडा नटेका, मसँग विश्वास गर सन्तान, तिमीले राजाको जीवन बिताउने छौ भन्नुहुने सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई म करोड करोड धन्यवाद गर्छु, मसीह येशूको नाममा हजुरको योजना पुरा भएको छ पिता, अरू होस् यो संसारमा मेरो यो माग छ कि यो संसारमा संसारी कोही नहुन्, सबले हजुरलाई चिनुन्, हजुरलाई जानुन्, हजुरलाई बुझुन्, हजुरको महिमालाई बुझुन्, हजुरको सत्यतालाई बुझुन् पिता, हजुरको शक्तिलाई बुझुन्, हजुरको महिमालाई बुझुन्, जानुन्, यो तपाईँमा मात्रै सम्भव छ, हजुरमा मात्रै सम्भव छ परमात्मा, हजुरले गर्न सक्नुहुन्छ, त्यसै कारण हजुर हाम्रो विश्वास परमात्मामा होस्, माग्दाखेरि पनि हामीले परमात्मासँग यसरी मागौँ कि जति पनि संसारमा रोगी छन्, पीडित छन्, दलदलमा परेका छन्, दुःखी छन्, रोएर हिँडेकाहरू छन्, तिनीहरूको उद्धार गर्नुहोस् है पिता, तिनीहरूले शान्ति पाउन्, जसरी मैले शान्ति पाएँ त्यसै गरी उहाँहरूले पनि शान्ति पाउन्, कोही खान नपाएर बसेका छन्, उपचार नपाएर बसेका छन्, संसारको ढोका बन्द भएर कसरी मर्ने होला, मर्ने टाइम आयो भनेर बसेका छन्, रुँदै हिँडेका छन्, हातमा मेटसी लिएर हिँडेका छन्, हातमा मर्नलाई डोडी तरबार, त्यो मर्नलाई डोडी लिएर हिँडेका छन् पिता, तिनीहरूको सबैको तपाईँले उद्धार गर्नुहोस्, सबैको मनको ढोका खोलिदिनुहोस्, अनि सबैले तपाईँलाई जानुन्, तपाईँलाई बुझुन्, संसारका नाश भएर जाने कुरामा अलमल लिएर कोही पनि नबसुन्, हजुरको सत्यतालाई जानुन् पिता भनेर हजुर हामी सबले मागौँ, अनि परमेश्वरले हाम्रो माग सुन्नुहुनेछ, ईश्वर पिता परमात्माले भन्नुभएको छ धार्मिकता जनले गरेको प्रार्थना प्रभावशाली हुन्छ, परमेश्वरले भन्नुभएको छ शक्तिशाली हुन्छ, परमात्माले भन्नुभएको छ भने यहाँहरू हामी सबैले मागौँ सबैको माग पुरा हुन्छ, शक्तिशाली छ त्यो माग, हिजोको दिनमा शक्ति पाउन हामीले के मात्रै गरेनौँ, हाम्रो विश्वास कस्तो चिजमा थियो, ढुङ्गामा थियो, मुढामा थियो, तस्विरमा थियो, खोलामा थियो, मानव निर्भर कुरामा थियो, हामीले बनाएको ईश्वरसँग थियो, तर त्यो ईश्वर न बोल्न सक्थ्यो, न खान सक्थ्यो, न चल्न सक्थ्यो, न हिँड्न सक्थ्यो, काहीँ लान पऱ्यो भने तपाईँ हामीले बोकेर लान पर्थ्यो, खुवाइदिन पऱ्यो भने मुख आँ गर्दैन थियो, पुकार सुन्दैन थियो, तपाईँ हाम्रो पुकार नसुनेको कारण आज दुःख पायौँ, किन त्यसलाई हामीले बनाएको थियौँ, होइन हामीले बनाएको थियौँ, त्यसकारण त्यसले हामीलाई केही दिन सक्दैन थियो, तपाईँको मेरो जय पनि भन्दैन थियो, त्यसले विजय पनि भन्दैन थियो, तपाईँले मैले सोधेको उत्तर पनि थिएन, त्योसँग प्रश्न पनि थिएन, तपाईँ हामी रुँदै रुँदै आएको दिन नभुल्नुहोस् कहिले पनि, त्यसकारण आजको दिनमा जो जगत बनाउनु भयो, जसले आमाको पेटभित्र 9 महिना लाएर पिस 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 गरेर बनाएर खुद उहाँको स्वरूप बनाएर उहाँले आत्मा भरिदिनु भयो, उहाँको पवित्र आत्मा भरिदिनु भयो, त त्यो आत्मा भरिदिनु ईश्वर भरिदिनु हुने परमात्मालाई आज हामीले चिन्न पायौँ, त्यसै कारण पनि धन्यवाद गर्छु पिता परमात्मा, हजुरलाई म मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु, र यस्ता ईश्वर चिनाउने अगुवा यो हृदयमा
अटे पनि यो हृदय भित्र हालेर हिन्ति जस्तो लाग्छ पिता हाम्रा एस्ता महान अगुवा पठाउनु भो यस्तो गुरु पठाउनु भो बाला र या असल गुरु पठाउनु भो पिता यस्तो गुरु पाउँदा यो नै हाम्रो गर्वको कुरा हो पिता यसको लागि हजुरलाई धन्यवाद सर हजुर म्याम हजुर हजुरलाई पनि धन्यवाद म यसै च्यानलबाट धन्यवाद गर्न चाहन्छु पिता हरेक दुःखी गरिब पीडितहरुको लागि आज पिलर बनिदिनु भएको छ अरु शक्तिशाली मिलेर मिलोस परमात्मा मेरो अगुवालाई हामीलाई भन्दा पनि शक्ति मिलोस हामीलाई भन्दा पनि उच्च स्थानमा बनाउनुस् उहाँहरु उच्च हुनुहुन्छ त हामी अटोमेटिक त्यसै उच्च छौ उहाँहरु बलियो हुनुहुन्छ त हामी त्यसै बलियो छौ उहाँहरु शक्तिशाली हुनुहुन्छ त हामी त्यसै शक्तिशाली छौ त्यसै कारण त पिता मेरो अगुवालाई अरु आशीर्वाद दिनुस् है मलाई पर्दैन तर मेरो अगुवालाई दिएर अझ उच्च राख्नुस् मेरो अगुवा उच्च हुनु म खुसी छु पिता यसको लागि तपाईले पुकार सुनिसक्नु भयो धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाममा त्यसै कारण परमात्माले हामीलाई भन्नु भएको छ हैन परम ईश्वरले हामीलाई भन्नु भएको छ मेरो शक्ति र मेरो सामर्थ्यमा तिमी बलियो बन ईश्वरले भन्नु भएको छ हिजोको दिनमा संसारका मान्छेले चुत्त भन्नु भयो चुत्त शब्द सुनाउनु भयो मन दुख्ने मन घोच्ने शब्द सुनाउनु भयो त्यो शब्दले सधैं तपाई हाम्रो मन गिरायो सधैं मन गिरायो संसारको शब्द चाहे आमा चाहे बाबु चाहे आफ्ना आफन्त चाहे समाज टोल सबले भन्नु भयो मन गिराउने शब्द दिनु भयो तर आज जगतलाई बनाउनु हुने सृष्टिको स्रोत परमेश्वर परमात्मा तपाईले भन्नु भयो नडराऊ नात्यौ होपलेस नहौ नात्यौ र मेरो शक्ति र सामर्थ्यमा तिमी बलियो हौ भन्नु भयो अब तपाई हामी बलियो भइहालौ परमेश्वरको वचन सुनम अनि परमेश्वरको शक्ति मसँग छ ईश्वरको सामर्थ्य मसँग छ म डराउँदिन संसारको कुरासँग म परमात्मासँग विश्वास बढाइहाल्छु दरिलो मन बनाइहाल्छु परमेश्वरको शक्ति मसँग छ दोस्रो वाला आत्मा त हट भनेपछि अटिहाल्छ हैन यस्तो अधिकार दिनुभयो हिजो यी अधिकार सब शैतानले खोसेको थियो तपाई हाम्रो विश्वास केमा थियो करोडको गाडी किन्थ्यौ गाडीमा विश्वास थिएन तपाईं हाम्रो त्यो गाडीमा झुन्न्याको थोत्रो जुत्तासँग विश्वास थियो करोडको घर खर्बमको घर बनाउँथ्यौ घरमा विश्वास थिएन तपाईं हाम्रो विश्वास केमा थियो एउटा कोही मान्छेले आरा तनमन गरेको त्यो डोडी झुन्न्याएपछि हामी त्यो डोडीमा विश्वास थियो घरमा विश्वास थिएन बडीमा कपडा लगाउँथ्यौ त्यो कपडा धागोको हो त्यो बडीको कपडासँग विश्वास थिएन एउटा त्यही धागो एउटा हातमा बानेको त्यो धागासँग तपाईं हाम्रो विश्वास थियो थाहा छ लाखौंको पसल राख्छौ पसलमा विश्वास हुँदैन तपाईं हाम्रो विश्वास केमा हुन्छ त्यो पसलमा झुन्न्याको एउटा कागजतिर खोर्सानीमा यस्तो यस्तो चीजमा हामीलाई विश्वास गर भनेर सिकाइदिनु भयो हाम्रा पुर्खाका मनुष्यहरूले तर आज हाम्रो अगुवाले के भन्नु भयो त्यो चीज बीजमा विश्वास छैन चीज बीजमा ईश्वर हुनुहुन्न आफ्नो खुट्टामा उभिनुस् आफूसँग छ विश्वास हृदय भित्र निकाल्नुस् हृदयमा ईश्वर हुनुहुन्छ आफैमा छ सबै कुराको समस्याको समाधान आफ्नो मनमा छ विश्वास बढाइहाल्नुस् हैन विश्वास बढाउनुस् विश्वासले नै मरेकाहरू जीवित हुनेछन् विश्वासको प्रार्थनाले मरेकाहरूलाई जीवित पार्नु हुनेछ कसले भन्दा सर्वशक्तिमान पिता परमात्माले परमेश्वरले परमात्माको योजना त्यसै कारण नडराउनुस् संसारका काला कुरादेखि नडराउनुस् आज हेर्नुस् संसारको न्यूज हेर्नुस् हत्या हिंसा बेबिचार मार्ने मर्ने सके सक्छ दुई रुपियाँ पैसालाई दुई लाख पैसालाई मान्छेको जीवन भनेका छैनन् चोरेका छन् मारेका छन् बलात्कार भइराखेका छन् साना साना बालकहरू भनेका छैनन् यो कुरा कोद्वारा आयो भन्दा नेगेटिभ आत्माद्वारा आज तपाईँ हाम्रो विश्वास जातसँग होइन धर्मसँग होइन यो लडाइँ जात धर्मको होइन यो लडाइँ भनेको अनदेखी आत्मा जो दोस्रोवाला आत्मा नेगेटिभ आत्माले तपाईँ हाम्रो कलेजो खायो मुटु खायो फोक्सो खायो परिवारका शक्ति लुस्यो परिवारका खुसी लुस्यो लुट्यो त्यसले होइन आशीर्वाद लुट्यो धन सम्पत्ति लुट्यो जीवन लुट्यो नराम्रा नराम्रा कुराहरूले भर्यो त्यो आत्मासँग आज परमात्मामा विश्वास गरी त्योसँगको लडाइँ हो जातसँगको लडाइँ होइन धर्मसँगको लडाइँ होइन कुनै व्यक्ति विशेषसँगको लडाइँ होइन हाम्रो जीवनमा दुःख कष्ट पीडा दिने हाम्रा खुसीहरू लुट्ने सैतानी आत्मासँगको लडाइँ हो त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ स्वदेशमा हुनुहुन्छ घरमा हुनुहुन्छ बाटोमा हिँड्दै हुनुहुन्छ निरन्तर परमात्मासँग विश्वास बढाउनुहोस् परमेश्वरसँग विश्वास बढाउनुहोस् संसारको मान्छेले चुत्ता भन्नु होला नडराउनुहोस् हामीलाई पनि भनिरहनु भएको छ आज नौ वर्ष भयो परमात्मा सुने परमात्मालाई चिनेको
सबले कति समाज टोल सबले चुत्ता भन्नु भएको छ तर हामी डराउँदैनौ समाजले चुत्ता भन्दैमा हामी चुत्ता हुँदैनौ जगतलाई बनाउने ईश्वरले उच्च बनाउनु भएको छ हामी यसमा विश्वास गरेका छौ हामीलाई अरु कुरासँगको सरोकार छैन परमात्मासँगको सरोकार छ त्यसैकारण हजुरले पनि परमात्माको शक्तिसँगको शक्ति र सामर्थ्यको सरोकार राख्नुस् त तपाईको जीवनमा परमात्माले उच्च बनाइसक्नु भएको छ त यसको लागि पनि धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाममा हैन त्यसैकारण परमात्मा भन्नुहुन्छ कलेजो परमात्माले बनाउनु भो तपाई किडनी फेल हुनुहुन्छ नडराउनुस् किडनी परमात्माले बनाउनु भएको हो त्यसैकारण तपाईको मोबाइल बिग्रियो भने तपाईले मोटरसाइकलको तपाईको मोबाइल बिग्रेको छ मोटरसाइकल वर्कशपमा लएर मेरो मोबाइल बनाइदिनुस् भन्नु भयो भने देखि त्यो मोबाइल बिग्रिएर जान्छ उहाँले बनाउन जान्नु हुन्न तपाईको मोबाइल बिग्रिएको छ त्यो मोबाइललाई तपाईले मोबाइल पसलमा लानु भयो भने बल्ल मोबाइल पसलले के गर्नुहुन्छ पसलले बनाइदिनु हुन्छ पुरानोलाई फाल्नु हुन्छ नयाँ नयाँ पुर्जा हालिदिनु हुन्छ अनि मोबाइल बन्यो भनेर हामीलाई दिनु हुन्छ त्यस्तै हिजोको दिनमा हाम्रो जीवन बिग्रिएको थियो तर हामी जस्तै मोबाइललाई मोटरसाइकल बनाउने पसलमा गएको जस्तै तपाई हाम्रो जीवन बिग्रेको थियो हामी अरु ठाउँमा गइराखेका थियौ र जीवन नपाका रहेछौ आज आएर बुझ्यौ जसले बनाउनु भो उससँग हामी गएका छौ आज जसले आमाको पेट भित्र 9 महिना लाएर बनाउनु भो सर्वशक्तिमान पिता परम ईश्वरले त उस पिता परमात्मासँग तपाई हामीले विश्वास गर्यौ त जीवन पायौ आशीर्वाद पायौ खुशी पायौ महिमा पायौ शान्तिका दाता परम ईश्वर हजुरलाई धन्यवाद मसीह सुको नाउमा त्यसैकारण यहाँहरु कोही डराउनु पर्दैन संसारमा के कुरा आउँछ के कुरा आउँछ ती कुराहरु सँग नडराउनुस् आनन्दित हुनुस् शाखा अगुवाहरु पनि मजाले मन बढाएर ह्याबको साथ महिमा गर्नुस् लिडर जनहरु जहाँ हुनुहुन्छ तपाईहरु मन बढाइरहनुस् आफ्नो मनलाई कहिले घर नबराउनुस् समस्यालाई झ्याप्प नलिनुस् समस्या संसारको खाना शैतानको खाना त्यो शैतानको खाना खायो भने डायरिया लाग्छ डायरिया भनेको बिमार हुन्छ परमेश्वरको खाना खानुस् हमेशा वचन सच्चाई केन्द्र नेपाल सर्च गरेर हेर्नुस् त्यहाँ सुशीला म्याम हजुरको प्रकाश सर हजुरको कस्ता कस्ता जीवित वचन छन् ती वचनलाई सुन्नुस् अनि सुन्नमा मात्र सीमित हैन ती वचनलाई हृदय भित्र बुनेर राख्नुस् एउटै वचन मनमा खेलाउनुस् निरन्तर तपाईले अन्य भाषामा ध्यान दिनुस् अन्य भाषा गर्नुस् अन्य भाषा भनेको यस्तो हो कि फिल्टर हो जसरी फिल्टरले पानी छान्ने काम गर्छ फोहोर जति बाहिर फाल्छ सक्लो राम्रो असल प्योर पानी हामीलाई दिन्छ त्यस्तै जब हामीले अन्य भाषामा निरन्तर गर्छौ अन्य भाषा जति हामीले गर्छौ जति धेरै अन्य भाषा गर्छौ त्यति हाम्रो मनका कुराहरु क्लियर हुन्छन् बाहिर ती फोर कुराहरुले काम गर्न पाउँदैन फोर कुराहरु पुरै बाहिर जान्छ अनि राम्रा राम्रा कुरा परमात्माका कुरा परम ईश्वरको कुरा परम पिता परम ईश्वरका कुराहरु हाम्रो हृदयमा आउँछ अनि हृदयमा आएपछि हाम्रो मन बढ्छ विश्वास बढ्छ अनि कोमल मन हुन्छ अनि सबैको उद्धार गर्न मन लाउँछ सबैलाई प्रेमको द्वारा हेर्न मन लाउँछ सबैले सुख पाउन मैले जस्तै पाएको खुशी र सुख सबले पाउन भन्न मन लाउँछ त्यसैकारण यहाँहरुले पनि निरन्तर अन्य भाषामा ध्यान दिनुस् वचन मनमा खेलाउनुस् अनि अन्य भाषामा ध्यान दिनुस् संसारका मानिसहरूले हतियार दुनिया हतियारहरू देखाउँछन् तर तपाईं हामीसँग यस्तो हतियार छ ती संसारका हतियारहरू नाश भएर भाँचेर टुटेर जान्छन् तर हजुर हामीसँग यस्तो हतियार दिनुभएको छ परमात्मा ती हतियारको नाम हो यी वचन यी शब्द जो सुशीला म्याम हजुर प्रकाश सर हजुरले बोल्नु भएका शब्द हुन् हतियार अनि अन्य भाषा हुन् ती हतियार चलाइरहनुस् त्यसलाई बोधो हुन नदिनुस् जब तपाईले त्यो ध्यान दिनुहुन्न ईश्वरमा भन्दा पनि संसारको बाहिर आउट कुरामा ध्यान दिनुहुन्छ आउट कुरामा ध्यान दिनुहुन्छ तपाईलाई ती बोधो हतियार बोधो हुन्छ परमेश्वरबाट आको हतियार बोधो हुन्छ हतियार बोधो त्यो हतियार बोधो भएपछि तपाईले रुख काट्न जानुस् खन्न जानुस् त्यसले खासै काम गर्दैन गाह्रो तपाईको बढीलाई गाह्रो बनाउँछ त्यस्तै तपाईले पाएको कुरालाई निरन्तर चलाउनुस् सधैं तपाईले मनमा प्रार्थना गरिरहनु अन्य भाषा गरिरहनु भनेको वचन मनमा खेलाइरहनु भनेको चाहिँ तपाईले ती कुराहरूलाई चाहिँ धारिलो बनाउनु हो परमेश्वरमा जोड्नु हो परमात्मामा जोड्नु हो धारिलो बनाउनु हो त्यसैकारण जति धारिलो हुन्छ त्यति छिटो काम हुन्छ भनेको जति तपाई प्रार्थना गर्नुहुन्छ जति धेरै अन्य भाषा गर्नुहुन्छ त्यति तपाईमा शक्ति आउँछ तपाईको मन तेजिलो हुन्छ परमेश्वरसँग सधैं नजिक हुन्छ जस्तै परमेश्वरसँग नजिक हुनु भनेको परमेश्वरको कुरा हामीले बुझ्नु
परमेश्वर सँग भएका सारा शक्ति हामीले पाउनु हो, परमेश्वर सँग भएका ती गुणहरू हामीले एकदम हृदय भित्र राख्नु हो। त्यसैकारण तपाई नडराउनुहोस्, तपाईको हृदय भित्र ईश्वर हुनुहुन्छ, जगतलाई बनाउनु हुने सर्वशक्तिमान परमात्मा तपाई भित्र विराजमान हुनुहुन्छ। तपाई आत्तिनु पर्दैन, मन भित्र तपाईको जीवनमा जे जे रोग लागेको छ, जति शोक छ, परिवारमा तहस नहस छ, श्रीमानबाट श्रीमतीबाट छोराछोरीबाट परिवारबाट समाजबाट त्यस्ता नचाहिँदो कुराहरू नचाहिँदो टचरहरू छ भने तपाई त्यस्तो सबै कुराको समस्याको समाधान हृदय भित्र छ, खोज्नुस्, मन भित्र छ, निकाली हाल्नुस्। त्यसलाई निकाल्ने कसरी भन्दा प्रार्थना गर्ने, अन्य भाषामा बढिहाल्ने, बसिहाल्ने, संसारको कुरा झट्ट आयो भनेर त्यसमा झ्याप्पै नलिनुहोस्। केही होइन, जत्रो मै हुँ भनेर आएको समस्या पनि केही होइन, त्यो कुरा त पैताला मुनिको धुलो हो। जति मै हुँ भने नि मेरो पिता ठुलो हुनुहुन्छ, मेरो पिता परम आत्मा परम ईश्वरले सधैँ मलाई आशीर्वाद दिनुभएको छ, सधैँ खुसी दिनुभएको छ, एक शब्द दिनुभएको छ, सन्तान तिमी नडराऊ, नडराऊ भनेपछि नडराइहाल्नुहोस्। जब शब्द सुन्नुहुन्छ नि नडराऊ, तपाईँसँग क्यान्सर छ, तपाईँ क्यान्सरको पीडित हुनुहुन्छ, नडराउनुहोस्, वचन हृदयभित्र राख्नुहोस्, मन बढाइहाल्नुहोस्। क्यान्सर बनेर बसेको सैतान हो, मलाई पनि हेपाटाइटिस बनेर बसेको सैतान हो। जब मैले यी वचन पाएँ मेरो म्याम हजुरबाट, मेरो सर हजुरबाट मैले यी वचन पाएँ, तपाईँ नडराउनुहोस्, मलाई पाइल्स थियो, पाइल्सले त क्यान्सर भइसकेको थियो होला सायद, जचाउन गएको भएदेखि, नडराउनुहोस्, समस्या ठुलो होइन, केही होइन, नहेर्नुहोस्, मन बढाउनुहोस् त, वचन सुन्नुहोस् त भन्नुभयो। मैले मन बढाएँ, वचन मनमा हृदयमा राखिहालेँ, भोलिपल्टबाट टाक टुक सब बिमारहरू खत्तम भयो, समस्याहरू गयो। सरबाट यति पीडित थिएँ, म यति पीडित थिएँ जिन्दगीमा, बे गरेको तिन दिनदेखि पीडित भएको मान्छे म, कति वर्ष मैले दुःखी जीवन बिताएँ, जब परमात्मालाई चिनेँ, आज परमात्माका आत्माको द्वारा सर हजुर आफैले गवाई बताइरहनु भएको छ, होइन, सर हजुर आफैले उहाँले गर्नुभएका गवाईहरू, परमात्माले गर्नुभएका गवाईहरू बताइरहनु भएको छ, त्यो गवाई हजुरहरूले सुन्न सक्नुहुन्छ। आज कहिल्यै खुसीको दिन थिएन, खाना पकायो खाना पाइँदैन थियो, कहिल्यै फ्रेसमा अनुहार देख्न पाउँदैन थिएँ मैले, तर आज उहाँको जति मन राम्रो कसैको रहेनछ। हिजो सैतानले बाटाको किरो बनाएको थियो, आज सर्वशक्तिमान पिता परमात्माले यी वचनको द्वारा हिरो बनाउनु भयो, स्वर्गको हिरो बनाउनु भयो। पिता तपाईँलाई धन्यवाद, तपाईँको महिमा गर्न तपाईँ आफैले हिरो बनाउनु भयो ईश्वर। यस्तै मैले ईश्वरसँग मागेको छु, सारा गलत कुरामा परेकाहरूको उद्धार गर्न पाऊँ, तपाईँका जीवित वचन बोल्न पाऊँ पिता, अरू कुरामा होइन, जहिलेसम्म यो धरतीमा राख्नुहुन्छ तहिलेसम्म तपाईँका वचन मात्रै बोल्न पाऊँ, तपाईँको राज्यको लागि मात्रै हिँड्न पाऊँ, तपाईँको आराधना मात्रै गर्न पाऊँ। दिन होस् या रात होस्, राम्रो होस् या दुःख होस् या सुख होस्, मलाई त्यो प्रवाह छैन, तर तपाईँको महिमा गर्न पाऊँ, जगतभरि तपाईँको राज्य बढाउन पाऊँ, दुःखी पीडितहरूको रोगीहरूको सेवामा खट्टिन पाऊँ ईश्वर। यति मेरो माग छ, यो माग पनि तपाईँले यसो मसीको नाममा पुरा गरिसक्नु धन्यवाद पिता, यसु मसीको नाममा हजुरलाई म करोड करोड धन्यवाद गर्छु। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, मेरा पवित्र सन्तानहरू जीवित अर क्रियाशील वचन तिम्रो हृदयभित्र छ भन्नुभएको छ, जीवित छ अनि क्रियाशील छ, कोद्वारा छ, परमात्माद्वारा छ। यी वचन संसारको कुरा नाश हुन्छ तर हाम्रो जीवन पनि नाश हुन्छ, तर यो शब्द कहिल्यै नाश हुँदैन, कहिल्यै नाश हुने नाश नहुने शब्द पाएकोमा खुसी मन बनाउनुहोस् त, अहिल्यै बनाइहाल्नुहोस् त, मन बढाइहाल्नुहोस् त। कस्तो आशीर्वाद छ पिता, तपाईँलाई धन्यवाद, आज यो शक्ति दिनुभयो नि, आज यो सामर्थ्य दिनुभयो नि, आज यो हृदय दिनुभयो, आज कलेजो केही छैन भन्नुभएको थियो डक्टरले, एक्सरे गर्दा पनि छ्याक छ्याक चाल्नु जस्तो कलेजो देखिएको थियो पिता, आज नयाँ कलेजो दिनुभयो, मुटु थोरै छ भन्नुभएको थियो पिता, आज नयाँ मुटु निर्माण गर्नुभयो, तपाईँलाई धन्यवाद। कुन शब्दबाट तपाईँलाई धन्यवाद गरौँ, कुन तरिकाले शब्दले कसरी तपाईँको महिमा गरौँ, तपाईँले यत्रो गुण लाउनु, यो गुण म कुन शब्दले तिरौँ पिता, मसँग त छैन तर हजुरसँग छ नि त, हजुरले त दिन सक्नुहुन्छ नि त पिता। सधैँ सद्बुद्धि दिनुहोस्, सधैँ झुक्न सक्ने आत्मा दिनुहोस्, सधैँ धैर्यता गर्न सक्ने क्षमता दिनुहोस् पिता, येशूको नाउँमा दिइसक्नुभयो, हजुरलाई करोड करोड धन्यवाद गर्छु म, गुरु येशू मसीको नाउँमा मेरा गुरु मसीलाई पनि धन्यवाद गर्छु, किन आज उहाँको बलिदानले मेरा रोगहरू निको भए, उहाँको बलिदानले आज मेरा शोकहरू गए, उहाँका बलिदानले उहाँका चोटले आज मैले
शान्ति पाए मेरा गुरुलाई पनि धन्यवाद गर्छु त्यसैगरी मेरा अगुवालाई पनि धन्यवाद गर्छु आज उहाँहरुलाई जति चोट आउँदा प्रभाव आउँदा आपत विपत आउँदा पनि कहिल्यै आयो भनेर देखाउनु हुन्न उहाँहरुले त्यो सामना गरि सक्नुहुन्छ अनि मात्र यस्तो भयो भनेर पछि गवाईमा बताउनु हुन्छ पिता मेरा अगुवा प्रकाश सर सुशीला म्याडम मेरो देखिए गुरु हुनुहुन्छ आत्माको बलिदान दिनु हुने मेरा गुरु प्रकाश सर हजुर सुशीला म्याम हजुर उहाँहरुलाई पनि धन्यवाद गर्छु उहाँको कारण आज म यहाँ छु म यसरी बोल्न सक्दिन थिए मेरो सास पुग्दैन थियो अनि डाक्टरले मलाई 6 महिनाको डेट दियो पाठे घर फुटेको थियो सब कुराबाट अलग राखेको थियो अनि त्यसपछि मैले आशीर त्यस्तो दिन थियो आज जब मैले परमात्मालाई चाहिँ आज सबै कुरामा सम्पूर्णशाली बनाउनु भो पिता परम ईश्वरले हैन हामीले एउटा घर बनाउनु त त्यो घरमा चार दिशामा चार किल्लामा हामीले के राख्नु पर्छ भन्दा पिलर राख्नु पर्छ एउटा छत ठेक्नलाई पिलर दरिलो भएन भने ठेक्दैन तर आज परमात्माले हेर्नुस् यत्रो विशाल आकाश बनाउनु भो जगत बनाउनु भो जगतलाई ठेग्नु भो त्यसै कारण विशाल आकाश बनाउनु भो यो आकाशलाई हेर्नु काई पिलर छ त बिना पिलर ठेगेर राख्नु भएको छ कसले परमात्माले होइन त परमेश्वरले होइन त अनि खै त ईश्वरलाई चिने त्यसै कारण ईश्वर आत्मा हुनुहुन्छ हिजोको दिनमा पनि आत्मा त हुनुहुन्छ परमात्मा आत्मामा हुनुहुन्छ भन्नु हुन्थ्यो अनि त्यसपछि बुद्धिजीवीहरूले आत्मामा हुनुहुन्छ भन्नु हुन्थ्यो शिलामा लएर ढोगाइदिनु हुन्थ्यो तस्बिरमा लानु हुन्थ्यो रुखमा लानु हुन्थ्यो बहेको खोलामा लानु हुन्थ्यो माताजी भनेर खोलामा लगेर जुटाइदिनु हुन्थ्यो तीर्थ तीर्थमा छ ईश्वर भन्नु हुन्थ्यो डाँडामा छ ईश्वर भन्नु हुन्थ्यो धर्ममा छ ईश्वर भन्नु हुन्थ्यो हैन त्यसै कारण रुख वृक्षमा छ ईश्वर भन्नु हुन्थ्यो सारा चीज बीजमा छ ईश्वर भन्नु हुन्थ्यो तर आज हाम्रा अगुवा महान अगुवा प्रकाश सर हजुर सुशीला म्याम हजुरले नै चीजमा होइन आत्मामा हुनुहुन्छ परमात्मा आत्मामा हुनुहुन्छ आत्मामा विश्वास गर्नुस् ईश्वर आत्मामा हुनुहुन्छ आत्माको ईश्वरलाई चिन्नुस् आफै सक्सेसफुल हुनुस् आफै शक्तिशाली हुनुस् आफै जीवित हुनुहुन्छ जीवित परमेश्वर जीवित आत्माभित्र हुनुहुन्छ आत्माभित्रै खोज्नुस् भनेर जुन दिन सिकाउनु भयो त्यो दिनदेखि आत्मामा खोज्दा आत्मैभित्र हुनुहुँदो रहेछ जगतलाई सृष्टि गर्नुहुने महान ईश्वर पिता आत्मामा हुनुहुन्छ तपाईँले पनि आत्मामा खोज्नुहोस् आत्मैभित्र तपाईँका सारा रोगको उपचार आत्माभित्र छ पुरा परमेश्वरले उपचारसहित बनाएर पठाउनु भएको छ किन चिन्ता गर्नुहुन्छ किन डराउनुहुन्छ किन निरुत्साहित हुनुहुन्छ किन यस्तो भयो र त्यस्तो भयो भन्नुहुन्छ किन सधैँ दुःखीको जीवन बिताउनुहुन्छ नै अब दुःखीको जीवन हाम्रो होइन दुःखीको जीवन त जसले हिजो हामीलाई दुःख दियो सैतान आत्माले त्यसलाई दुःख हो त्यसलाई दुःख भनेको अब भनेको तपाईँले मन बढाएर विश्वास गर्नुहोस् त्यसको दुःखको दिन सुरुवात भइसकेको छ जो नेगेटिभ आत्मा पुरानो आत्मा भूत आत्मा त्यो भूत आत्मालाई हिजो हामीले ईश्वर भनेर मानेका थियौँ त्यसले हाम्रो मुटु कलेजो खाथ्यो थाहा छ हजुरलाई त्यसले हाम्रो मुटु खाथ्यो कलेजो खाथ्यो मुटु अनि पाठेघर खाएको थियो क्यान्सर बनाएको थियो हात खुट्टा नचल्ने अपाङ्ग बनाएको थियो ब्रेन ट्युमर बनाएको थियो स्तन क्यान्सर बनाएको थियो श्रीमान कुलतमा श्रीमती व्यभिचारमा बनाएको थियो सधैँ रोगी थियो सधैँ अशान्ति थियो लाखौँको कमारा ल्यायो सुहा बनाउँथ्यो अशान्तिको धन दिएको थियो त्यसले भने आजको दिनमा परमात्मालाई आत्मा परमात्माको पनि जीवित शक्तिशाली आत्मालाई चिन्यौँ अनि आत्मामाथि विश्वास गऱ्यौँ परमात्मामाथि विश्वास परमात्माको पनि आत्मा पवित्र आत्मामाथि विश्वास गरेपछि सारा दुष्ट आत्मा खतम भयो अब केही गर्न पर्यो त केही गर्न पर्यो त न धर्म छोड्नु पर्यो न जात परिवर्तन गर्न पर्यो न सिङ्गार पेटर छोड्नु पर्यो न वस्त्र परिवर्तन गर्नु पर्यो केही गर्न परेन सिर्फ मन परिवर्तन गर्नुहोस् जीवन तपाईँभित्र छ उद्धार तपाईँभित्र छ तपाईँको लागि शान्ति तपाईँभित्र छ तपाईँले बजारमा गएर लाखौँको सुक्खा किन्न सक्नु होला तर तपाईँभित्रको शान्ति किन्न सक्नुहुन्न शान्ति तपाईँभित्रै छ खोज्नुहोस् यहीँ छ ईश्वर यहीँ रहेछ किनकि भन्दा मैले प्र्याक्टिकल गरेको कुरा हो 9 वर्षसम्म प्र्याक्टिकल गरेको कुरा हो 9 वर्ष अगाडि मेरो जीवन कस्तो थियो नालामा थियो सबले छोड्नु भएको थियो सबले हात उठाउनु भएको थियो किन भन्दा सर बिग्रिएको कारण सर कुलतमा फस्नु भएको कारण सबले हात उठाउनु भएको थियो यो सक्न आएको भन्नुहुन्थ्यो सबले तर जुन दिन परमात्मालाई मेरो अगुवाले चिनाउनु भयो परमात्माको आत्मामा विश्वास गर्नुहोस् सब कुरा ठिक हुन्छ भन्नुभयो मैले परमात्मामाथि विश्वास गरेँ सब कुरा ठिक भयो ठिक कसले गराउनु भयो परमात्माले गराउनु भयो परमेश्वरले गराउनु भयो परमेश्वरमा विश्वास गर्नुहोस् परमेश्वरले सारा खुसी सारा आनन्द सारा धैर्यता सारा विश्वास सारा आशीर्वाद परमेश्वरले यहीँभित्र छ है हजुर यहीँ खोज्नुहोस् है हृदयभित्र छ बाहिर छैन संसारमा रहिनछ
रहिनछ भन्ने कुरा आज प्रमाण देखाउनु भयो परमेश्वरले परमात्माले म कहाँ मात्रै गइन शान्ति खोज्नलाई के मात्रै गरिन आठ वर्षको उमेरदेखि के गरिन होला जति तपाईले गर्नु भएको छ त्यो भन्दा धेरै मैले गरे होला तर कहीं पनि पाइन के मात्रै गरिन कहीं पाइन त्यसै कारण आज जब परमात्मामा आई सुखी जीवन पाई शांति को जीवन पाई आनंद को जीवन पाई धैर्यता को जीवन पाई धनी जीवन पाई ये आनंद को जीवन पाई पिता तपाईलाई धन्यवाद आज अनमोल आत्मा दिनुभयो नि कुनै यो संसारमा मूल्य छैन यो आत्माको परमात्माले दिनुभएको आत्माको यो संसारमा मूल्य छैन केही कुरामा मूल्य छैन न बजारमा किन्दा पाइन्छ न किताबमा पढ्दा पाइन्छ न ठूलो बडो व्यक्तिलाई मान्दा पाइन्छ तर परमात्मालाई चिनेको चिनेपछि बल्ल परमात्माको आत्मा पाइयो त्यो आत्मा जुन दिनदेखि पाएँ त्यो दिनदेखि म सुखी छु म खुशी छु त म भई तपाई पनि हुनुहुन्छ तपाईले नि विश्वास गर्नुस् तपाईले नि तुरुन्तै अहिले विश्वास गर्नुस् गर्नुस् उद्धार पाउनुहुन्छ गर्नुहुन्न पाउनुहुन्न त्यो पनि तपाईको मर्जी गर्नुहुन्छ तपाई सँगै छ चीजमा छैन धर्ममा छैन जातमा छैन केही कुरामा छैन यी कुरा बन्नु भन्दा पहिले परमात्माले तपाईलाई सृष्टि गर्नु भएको थियो जात र धर्म भनेको त पछि मनुष्यले आएर बनाएको हो हैन परमेश्वरले एक नर र नारी बनाउनु भयो जगत बनाएर एक नर र नारी बनाउनु भयो तपाई हाम्रो जात भनेको एक नर हो अनि नारी हो यहाँ कुनै फरक छैन तपाई हामी एक हौ तपाईको रगत काट्दा पनि एउटै आउँछ मेरो रगत काट्दा पनि एउटै आउँछ तर विभिन्न गरेको त यो मान्छेको जातले त्यसै कारण परमात्मा भन्नुहुन्छ पवित्र मेरा सन्तानहरू निर्दोष मेरा सन्तानहरू तिमीहरू जस्तो म पवित्र छु तिमीरा रहन सहन तिम्रा काम तिम्रा बोली वचन तिम्रो व्यवहार तिम्रो आत्मा मेरो जस्तै पवित्र बनेर मलाई हेर त मैले आशीर्वाद कति दिन्छु मेरो नि को छ र त मेरा इशारा सम्पत्ति खाने को छ र तिमी नै हैनौ र तिमीले विश्वास गर त सबै कुरा तिम्रो हो नि त तिमीलाई जिम्मा लगाइदिन्छु नि त तिमी मेरा पवित्र सन्तान हो नि त निर्दोष सन्तान हो नि त शैतानले दोषी बनायो तर मैले तिमीलाई क्षमा गरिसकें अब मन बढाऊ त अब मलाई चिन त अब मलाई चिनेर ममाथि विश्वास गर त पवित्र सन्तान परमेश्वरले भन्नुभएको छ त्यसै कारण परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा नसा परमेश्वरले बनाउनु भो हड्डी परमेश्वरले बनाउनु भयो हैन तपाईको फेरिराखेको सास परमेश्वरले दिनुभयो तपाईले हेरिराखेको खर्बौंको आँखा परमेश्वरले दिनुभयो मुटु कलेजो सारा परमेश्वरले बनाउनु भो भने अब डराउनु पर्छ त उस परमेश्वरलाई चिनेको धर्मलाई चिनेको होइन हामीले धर्म त तपाई हामी जन्मिनी भन्दा पहिलै धर्म थियो नि धर्मै मानेर आका हैनौ त हामी धर्मले हामीलाई के गर्यो त के बनायो त के दियो त केही दियो त केही दिएन तर आज धर्मभन्दा पनि माथि सर्वशक्तिमान परमेश्वरलाई चिनेको हो उस परमेश्वरमा विश्वास गर्नुस् जीवन पाइसक्नु भयो अहिलेै जीवन पाउनुस् प्रकट भइहाल्छ बोल्नुस् तपाईलाई जे कुरो चाहिन्छ त्यो कुरो बोल्नुस् तपाईलाई जे कुरो चाहिदैन त्यो कुरो नबोल्नुस् बुझ्नु भयो नि त्यसै कारण परम ईश्वर भन्नुहुन्छ बोल अब तिमीले प्रकट गर सन्तान मसँग माग बोल संसारमा हिनेर गलिसक्यौ थाकिसक्यौ दलदलमा परिसक्यौ अब तिमीहरू मकामा आऊ मैले शीतल दिन्छु तिम्रो लागि म छारी बनिदिन्छु तिम्रो लागि म चौतारी बनिदिन्छु तिम्रो लागि म उद्धार बनिदिन्छु तिम्रो लागि म औषधि बनिदिन्छु तिम्रो लागि म उपचार बनिदिन्छु तिम्रो लागि म सम्पत्ति बनिदिन्छु तिम्रो लागि म शान्ति बनिदिन्छु शान्तिका तिम्रो दाता पिता म तिमीसँग छु अब खोज अब सुरुवात गरिहाल्नुस् यहाँ खोज्नलाई अन्त नजानुस् यहीँ भित्र छ आनन्दले ओछ्यानमा बस्नुहोस् तपाईले जति धेरै अन्य भाषा गर्नुहुन्छ नि त्यति परमात्मालाई देख्न सक्नुहुन्छ त्यति परमात्मालाई चिन्न सक्नुहुन्छ त्यति परमात्माका भित्रका रहस्यका शक्तिशाली जीवित कुराहरू लिन सक्नुहुन्छ यहाँबाट यहाँ छ बुझ्नु भयो नि यही छ तपाई हाम्रो यही छ मेरो पनि यही छ त तपाईको पनि यही छ यही छ भनेर देखाइदिनु भयो हाम्रा महान अगुवाले यस्तो सोच छ त्यस्ता परमेश्वरका सन्तान हामी यस्तो त्यसैमाथि पनि हाम्रो त्यस्ता महान गुरुका चेला हामी कस्तो हुनुपर्छ होला आफ्नो मनभित्र हेर्नुहोस् त मनभित्र नेगेटिभ कुराहरू नराख्नुहोस् नेगेटिभ कुराहरू शैतानद्वारा आउँछ ती फोहोरी कुरा हुन् शैतानका फोहोर कुरा हुन् ती कुराहरूले फोहोरी बनाउँछ तपाईँ झिङ्गाको सङ्गत गर्नुहोस् त्यसले फोहोरमा लान्छ मौरीको सङ्गत गर्नुहोस् रस खान जान पाउनुहुन्छ बुझ्नुभयो नि झिङ्गा शैतान हो मौरी परमात्मा हो परमात्माको सङ्गत गर्न सधैँ तपाईँ हाँसेर खुसी भएर रसिलो पसिलो भएर हिँड्न सक्नु पाउनुहुन्छ तपाईँ शैतानको सङ्गत गर्नुहुन्छ शैतानले सधैँ नालामा लान्छ उसले फोहोरमा लान्छ अब हामी फोहोर किन हुने सोच्नुहोस् त एकपल्ट बुझ्नुहोस् त एकपल्ट किन फोहोरको सङ्गत गर्ने किन झिङ्गाको सङ्गत गर्ने
किन शैतानको संगत गर्ने झिङ्गा भनेको त शैतान हो त्यसको किन संगत गर्ने त्यो नेगेटिभ आत्माको किन संगत गर्ने त्यसको विरोध गरौं परमात्मामा विश्वास गरौं परमात्मामा अहिले विश्वास गरौं सधैं रस खान पाउनु हुनेछ रस भनेको वचन सधैं वचनले रसिलो पसिलो हटिलो मटिलो भएर हिन्न पाउनु हुनेछ तपाई सुखी जीवन बिताउन जानि तपाईले शान्तिको जीवन निरोगीको जीवन बिताउन जानि श्रीमान अर आफ्ना आफन्त प्रेम पाउन जानि कोही द्वारा माया प्रेम आनन्द पाउन जानि तपाईले परमेश्वरमा विश्वास गर्नुस् तपाईले खुशी जीवन अहिले पाइ सक्नु भयो मैले पाए म दुखी थिए नि म कति पीडित थिए नि कति रोएर हिँदि त मलाई थाहा छ त्यो कुरा कि परमात्मालाई थाहा छ डाक्टरले माया मारेको दिन कस्तो थियो होला भन्नुस् त संसारको व्यक्तिले त मर्छस् भनेको दिन कस्तो थियो होला आफ्ना आफन्तले छोडेको दिन कस्तो थियो होला त्यागेको दिन कस्तो थियो होला आफूले जन्म 9 महिनासम्म पेटमा बोकेर जन्म दिएको सन्तान काखमा नलिउने दिन कस्तो थियो होला कुन आमाको मन माने होला एकपल्ट बुझ्नुस् त एकपल्ट मन देखि लिनुस् त मलाई भयो भने तपाईलाई हुँदैन र मलाई सृष्टि गर्नु हुने ईश्वरले तपाईलाई पनि सृष्टि गरेको होइन र मलाई सुखी दिने ईश्वरले तपाईलाई दिनु हुन्न र तपाईले पनि विश्वास गरिहाल्नुस् त अहिले विश्वास गर्नुस् अहिले मन बढाउनुस् यता उता उल्ले के भन्छ उल्ले समाज नै हिजो तपाई बिमारी हुँदा समाजले आएर तपाईको चुलो बाल्यो तपाईलाई उपचार लाइदियो 1 लाख रुपैया दिन्छु मलाई तिर्न पर्दैन गर उपचार ला भने कसैले भन्यो भनेन आज तपाई तयारी हुनु भनी अब तपाईलाई समाजले रिस गर्न थाल्छ त्यो रिस देखि तपाई नडराउनुस् धन्यवाद पिता मेरो लागि मल जल आयो यो मल हो राम्रो बिरुवालाई पनि त मल चाहिन्छ मल राम्रो हुन्छ र मल त नराम्रो हुन्छ गन्दा हुन्छ गनाउँछ मल नराम्रो हुन्छ त्यसैकारण त्यो नराम्रो मल बिरुवामा हालेपछि बिरुवा कति राम्रो हुन्छ थाहा छ नि हजुरलाई बिरुवा कति राम्रो हुन्छ त्यस्तै हो त्यो सोच्नुस् तपाईलाई निन्दा बाधा अवरोध कठिनाइहरु समस्याहरु हालत परिवारबाट जीवनमा पनि तहस नहस भयो भने धन्यवाद पिता मेरो लागि महिमा ल्याउनु भछ के गिफ्ट दिनुभयो अब धन्यवाद नाच्न सुरुवात गरिहाल्नुस् हाँस्न सुरुवात गरिहाल्नुस् त्यसैकारण जो धेरै हाँस्छ उ धेरै बाँच्छ हाँस्न सुरुवात गरिहाल्नुस् खुशी तपाई भित्र छ है बाहिर छैन तपाई बाहिर खोज्दै हिन्नुहुन्छ नि तपाई दुखी हुनुहुन्छ खुशी तपाई भित्र छ आनन्द तपाई भित्र छ तपाई भित्र कसले राख्नु भएको छ परमेश्वरले त उस परमेश्वरलाई चिन्नुस् अटोमेटिक तपाईलाई राजाको जीवन परमात्माले दिइ सक्नु भएको छ खुशीको जीवन दिइ सक्नु भएको छ आनन्दको जीवन दिइ सक्नु भएको छ धन्यवाद गर्छु पिता परमेश्वर मसीह येशूको नाममा आज यस्तो आत्मा दिनुभयो हामीलाई गिफ्ट आत्माको द्वारा सबै कुरा अधुरो छ परमात्माको आत्मा बिना संसार अधुरो छ यी आत्मा बिना जीवनै अधुरो थियो कसरी अधुरो थियो हिजो पवित्र आत्मा नचिनुन्जेल म कति दुखी थिए यो घरमा सिस्नो उम्रिसकेको थियो थाहा छ हजुरहरूलाई यो घरमा सिस्नो उम्रेको थियो सरको बास कहाँ हो थाहा हुँदैन थियो दुईटा बच्चा आज भिख मागेर बस्थे होलान् बाटामा मेरा दुईटा नानीहरू थिए ती त मसँगै त मर्दैन थिए ती बाटामा भिख माग्थे होलान् आमा टोकेर बसेका भन्थे होलान् चुत्था भन्थे होलान् माग्ने हुन्थे होलान् संसारले निच्चो बनाउँथे होला आफूसँग छैन भने कोही पनि हुँदैन थियो आफ्ना आफन्त कोही हुँदैन थियो टुरा हुन्थे ती आज रोएर हिँड्थे पीडित हुन्थे कति दलदलमा पर्थे होलान् कसले पढाउँथ्यो कसले खाना लाउन दिन्थ्यो कसले स्याहार गर्थ्यो तर आज हेर्नुहोस् त सर्वशक्तिमान पिता धन्यवाद तपाईँलाई धन्यवाद तपाईँको गुणकुन शब्दले तिरौँ पिता मसँग छैन तपाईँसँग छ तपाईँले दिनुहुन्छ मलाई विश्वास छ पिता हजुरमा विश्वास छ तर आज हिजो शैतानले माग्ने बनाउन खोजेको थियो मेरो सन्तानलाई तर आज सर्वशक्तिमान पिता परमेश्वरसँग चिने त परमेश्वरले आज संसारको सबैभन्दा उच्च मेरो सन्तानलाई मेरो दुईवटा नानीलाई बनाउनु भयो आज भिख माग्न परेन पिता आज सबैभन्दा शक्तिशाली बनाउनु भयो यसको लागि पनि तपाईँलाई धन्यवाद पिता मसीह येशूको नाममा दिनरात तपाईँकै प्रशंसा गर्न पाऊँ तपाईँको महिमा गर्न पाऊँ सधैँ अगुवाको आदर गर्न पाऊँ अगुवाको साथसाथमा हिँडेर सधैँ आज्ञाकारी भएर तपाईँको महिमा गर्न पाऊँ मेरो माग यति हो पिता अरू त मलाई चाहिएन सम्पूर्ण कुरा दिइसक्नु भयो तपाईँले येशूको नाममा बुझेर दिन्छु भन्नुभएको छ नि त ईश्वर तपाईँले बुझेर दिन्छु भन्नुभएको छ बुझेर दिइसक्नु भएको छ तर मेरो माग यति छ पिता सधैँ झुका भएर तपाईँको महिमा गर्न पाऊँ घमण्ड रिस अहम्ता यस्ता कुराहरू कहिल्यै पनि प्रभाव हुन नपरोस् यहाँभित्र पिता अझ झुकेर महिमा गर्न सक्ने शक्ति सामर्थ्य त्यो आत्मा अरू दिनुहोस् अरू शक्तिशाली बनाइसक्नुभयो धन्यवाद गर्छु पिता मसीह येशूको नाममा जगतकै मालिक तिनै लोकको सृष्टिको कर्ता परमपिता परमेश्वर भन्नुहुन्छ हजुर हामीलाई भन्नुहुन्छ अब मेरा पवित्र सन्तानहरू तिम्रो लागि मैले जीवित और क्रियाशील वचन दिएको छु यो वचन दुई धारे त्रबार भन्दा पनि ज्यादा लाग्नेछ धारिलो छ त्रबारले बरु
के काटला र वचन सुनेर वचन हृदय भित्र राखेपछि वचनमा बुझेपछि बुझ्नु पर्ने कुरा यी वचनलाई बुझेपछि हामी भित्र भएका सारा समस्या निकाल्ने शैतान धुलो पिटो भएर त्यसलाई खरानी उडाउन जाई परमेश्वरले उडाई सक्नु भएको छ कि त्यसको अस्तित्वै छैन बुझ्नु भएको छ नि हजुरले त्यसको अस्तित्व छैन बिना अस्तित्वको चीजले हामीलाई केही गर्नै सक्दैन हिजोको दिनमा पानी नआउँदाखेरि जमिनको धुलो मै हुँ भनेर हावाले त्यसलाई माथि माथि उडाएर पुर्याएको थियो थाहा छ हजुरलाई घरको छतछतमा थियो झ्यालझ्यालमा थियो रुखको पातपातमा थियो तर जब पानी आयो नि पानी आएपछि त्यो बगेर कहाँ पुग्यो त भुइँमै पुग्यो त्यसको अस्तित्व केही रह्यो त रहेन हिजोको दिनमा घर घरमा सेतै थियो भने जब पानी आयो अनि पानीले के गर्यो त भन्दा त्यसलाई पखालेर तल जमिनमा पुर्यायो त्यस्तै दुष्ट आत्मा पनि त्यही हो कहिलेकाहीँ तपाईँ महिमामा आएर पनि हालत रोकावट पहिलेको भन्दा पनि त्यस्तो आएको जस्तो फिलिङ्स गराइदिन्छ तर त्यो केही पनि होइन केही होइन केही होइन त यसो मसीमा हुकुम गर्छु हट भनिहाल्नुहोस् तपाईँलाई यत्रो अधिकार दिनुभएको छ आज पिता तपाईँलाई धन्यवाद तपाईँ हामी सबलाई अधिकार दिनुभएको छ त्यो अधिकार हिजो शैतानले खोसेको थियो नौ महिनासम्म एउटी आमाले पेटमा राखेर जन्म दिन्छन् अनि जन्म दिएपछि नाम राख्ने अधिकार अरूको हुन्छ एउटी आमाको पनि अधिकार हुँदैन तपाईँ हाम्रो अधिकार सबै खोसेको थियो हिजो थाहा छ हजुरलाई नौ महिनासम्म त्यो आमाले बोकेर आफू मरेर जन्माउँदा कति गाह्रो थियो होला त्यो आमालाई तर त्यो आमा आफ्नो खुसीले नाम राख्न पाएनन् पहिले फलानु ल्याएर नाम राखेपछि मात्रै आमाको अधिकार हुन्थ्यो दुःख गर्ने चाहिँ हामी हरेक आशीर्वाद खाने त्यो शैतान थियो भने आजको दिनमा हामीलाई परमेश्वरले हाम्रो लागि दुःख परमेश्वरले गरिदिनु भएको छ आशीर्वाद र फल जति जम्मै तिमी खाऊ भन्नुभएको छ अनि नखाने त अनि हामी संसारको दुःखको कुरा हेर्छौँ त संसारको पीडितको कुरा हेर्छौँ त रोगको कुरा हेर्छौँ त चिन्ताको कुरा हेर्छौँ त नै हामी त सर्वशक्तिमान ईश्वर पिताको आशीर्वादको कुरा हेर्छौँ उन्नतिको कुरा हेर्छौँ खुसीको कुरा हेर्छौँ महिमाको कुरा हेर्छौँ शान्तिको कुरा हेर्छौँ शान्तिका दाता ईश्वर यहीँ हुनुहुन्छ पिता भनेपछि हजुर भन्नुहुन्छ त्यो हजुरको अर्थ हो तपाईँको गवाई हो तयारी भइहाल्छ गवाई अनि होपलेस नहुनुहोस् है नडराउनुहोस् है नातिनुहोस् है तपाईँको जीवन चिजबिजमा छैन तपाईँको भविष्य चिजबिजमा छैन धर्ममा छैन तपाईँको भविष्य परमात्मामा छ हाम्रो अगुवाले धर्म चिनाइदिनु भएन जात चिनाइदिनु भएन हाम्रो अगुवाले आत्मा चिनाइदिनु भयो आत्मा परिवर्तन गर्नुहोस् मन परिवर्तन गर्नुहोस् मन निर्दोष बनाउनुहोस् अहिले उद्धार पाउनुभयो बुझ्नुभयो नि अहिले उद्धार पाउनुभयो तपाईँले नि आदि तपाईँ सच्चाइमा आएर पनि गाह्रो भयो समस्या भयो हालत भयो विश्वास गरिराखेको छु सबै कुरा गरेको छु अन्य भाषा प्रार्थना दान सब गरेको छु तर भएन भन्नुहुन्छ तपाईँले आधी गाग्री पानी बोकेर हिँड्नुहोस् त कति छछल्किन्छ आधी गाग्री पानी बोकेर हिँड्नु छछल्किन्छ गाग्रीमा पानी पनि रहँदैन त्यो पानीले तपाईँ पनि भिज्नुहुन्छ तपाईँको विश्वास पनि त्यस्तै हो आधी भएर हो भोरी गाग्री पानी बोक्नुहोस् त्यो पानी कहाँसम्म लानुपर्ने पुग्छ गन्तव्यसम्म पुग्छ एक तपाईँ नबोकिकन नपोखिकन त्यस्तै तपाईँको विश्वास आधी भएको कारण तपाईँको विश्वास ढलपल भएको कारण तपाईँको विश्वास आधी भएको कारण दुष्टले काम गरेको तपाईँको विश्वास जसरी भरी गाग्री पानी बोक्नुहुन्छ त्यस्तै भरी बोक्नुहोस् भरि विश्वास बनाउनुहोस् टन्न विश्वास बनाउनुहोस् गाग्री तपाईँको मन हो जमिन तपाईँको मन हो यो हृदय हो जमिन भरिहाल्नुहोस् यी वचन पानी हो तपाईँको लागि तिर्खा मर्छ तपाईँको लागि उपचार बन्छ यी वचन तपाईँको लागि शान्ति पैसा बन्छ यी वचन यी शब्द परमात्माले दिनुभएको शब्द जगतलाई बनाउनु हुने सृष्टिको स्रोत परमेश्वरले बना दिनुभएको शब्द यी शब्द जुन दिन मैले यी शब्द सुने सुशीला म्याम हजुरको मुखद्वारा प्रकाश सर हजुरको मुखद्वारा यी शब्द सुने यी शब्द मेरो लागि आधार हो हिजोको दिनमा म दुर्बल थिएँ निर्बुद्धि थिएँ रोगी थिएँ पीडित थिएँ चल्न सक्दैन थिएँ बोल्न सक्दैन थिएँ हिँड्न सक्दैन थिएँ खान सक्दैन थिएँ सबै कुरा आउट थियो हिजोको दिनमा थाहा छ नि हजुरहरूलाई सब कुरा आउट थियो खानेकुरा केही खान हुँदैन थियो सब मुख पारेर बस्नु पर्थ्यो कोही मान्छेलाई छुन पाउँदैन थियो सबबाट अलग थिएँ म मलाई समाजहरू कतिखेर मर्चेर हामी बोक्न जान्छौँ भनेर बस्नु भएको थियो तर आज सर्वशक्तिमान ईश्वरले मलाई जति खुसी कसैलाई दिनु भएन आज जीवन दिनुभयो शान्ति दिनुभयो तपाईँले नै विश्वास गर्नुहोस् गर्नुहुन्छ त उद्धार पाउनुहुन्छ गरिहाल्नुहोस् ईश्वर भन्नुहुन्छ सन्तान गर मसँग छ तिम्रो जीवन मसँग छ मेरो हातमा छ परमात्माको हात तपाईँमाथि परेको छ परमात्माको शक्ति तपाईँमाथि छ सोचिहाल्नुहोस् बोलिहाल्नुहोस् पिता तपाईँको अधिकार मसँग छ हिजो तपाईँ हाम्रो अधिकार सबै लुटेर खाएको थियो शैतानले आजको दिनमा सर्वशक्तिमान पिताले त्यसको हातको अधिकार सबै तपाईँको हातमा दिनुभएको छ हेर्नुहोस् त आफूपट्टि फर्किनुहोस् त एकपल्ट
मन फर्काउनुस् त मन भित्र खोज्नुस् त कस्तो अनमोल अनमोल चीज छ यहाँ किनेर नपाउने चीज छ संसारमा नपाउने चीज छ विश्वले नपाएको चीज तपाईसँग छ तपाईलाई दिनुभएको छ सृष्टिको स्रोत परम ईश्वरले त्यो आत्मा हो पवित्र आत्मा परजोलित आत्मा काम गर्ने आत्मा क्रेसिल आत्मा शक्तिशाली आत्मा जीवित आत्मा तपाई भित्र छ म भित्र नि छ त तपाई भित्र नि छ खोज्नुस् त्यो आत्मामा भरोसा पर्नुस् है क्यान्सरसँग नै किडनी फेलसँग नै संसारका काला कुरासँग नै कोरोना भाइरस दुनिया भनेर अहिले भ्रम फिजाका छन् योसँग नै यो त भ्रम मात्रै रहेछ नि आज आएर बुझ्यो नि आज आएर एकाएक न्यूज हेर्न थाल्नु हेर्नुस् त तपाईले न्यूजमा पनि देख्न सक्नुहुन्छ आज आएर कत्रो व्यापार रहेछ संसारमा तर यो व्यापार यो संसारका काला कुरा भन्दा पनि उच्च हामीलाई राख्नु भएको छ नि त ईश्वर तपाईलाई धन्यवाद संसारका यी रोग पीडित दुखी यी काला कुराहरु यी भाइरस दुनिया भन्दा पनि उच्च स्थानमा तपाईलाई र मलाई राख्नु भएको छ परमेश्वरले आज आएर प्रष्ट गराइदिनु भयो पिता परमेश्वरले हिजोको दिनमा हाम्रो अगुवाले सुरुदेखि यो देखि 3 वर्ष अगाडिदेखि भन्नुभएको जुन दिन कोरोना भाइरस आयो भनेर भन्दाखेरि हाम्रो अगुवाले वचन दिनुभाथे केही हैन नडराउनुस् चिन्ता नगर्नु यो एउटा भ्रमको कुरा मात्रै हो केही हैन यो साधारण रुगाको कि भन्नुभाथ्यो तर आज प्रूफ भएन त 3 वर्षमा प्रूफ गराउनु भो पिता तपाईले आज आज विद्वानहरू उत्रिनु भएको छ मिडियामा किन भन्दा सत्य रहिन छ नि त यो त सत्य त कहाँ छ र सत्यले घोडा टेकेको त्यसै भजन बनेन पिता तपाईलाई धन्यवाद आज असत्य एकाएक नासिदै गाछ नासिदै गाछ किन भन्दा आज हत्या हिंसा हेर्नुस् बेबिचार हेर्नुस् आमाले छोराले आमा भने छैन बाउले छोरी भनेको छैन हैन यति सम्पत्तिमा दाजुभाइ हानाहान मारा मार्छ मिलेका छैनन् किन भन्दा मिल्ने आत्मा सबै शैतानले भ्रम त्यो आत्माको आँखा बन्द गर्दिएको छ अब आत्माको आँखा खोल्ने परमात्माले हो परमात्माले खोल्नुहुन्छ तपाई हामीले विश्वास गरौँ ईश्वरसँग मागौँ एक न एक दिन घुँडा टेक्नुहुन्छ परमेश्वरको हुनुहुँदो रहेछ घुँडा टेक्नुहुन्छ हुनुहुँदो रहेनछ नर्कमा जानुहुन्छ त्यही पनि हाम्रो भन्नु केही छैन त्यसैकारण तपाई जहाँ हुनुहुन्छ गाउँमा हुनुहुन्छ बस्तीमा हुनुहुन्छ देश विदेशमा हुनुहुन्छ बाटामा यात्रा गर्दै हुनुहुन्छ निरन्तर अन्य भाषा गर्नुस् है अन्य भाषा तपाईको सबैभन्दा शक्तिशाली हतियार हो एउटा वचन मनमा खेलेर अन्य भाषा गर्नुस् अन्य भाषामा जति शक्ति केहीमा छैन मैले पनि प्र्याक्टिकल गरिन जब हाम्रो म्याम हजुरले भन्नुहुन्थ्यो धेरै अन्य भाषा गर्नुस् धेरै वचन याद गर्नुस् अन्य भाषा गर्नुस् हामी जतिखेर पोखरा जान्छु म त्यति टाइममा म्याम हजुर अन्य भाषा गरिरहनु भन्छ अरूसँग भन्दा पनि धेरै अन्य भाषामा कुरा गर्नुहुन्छ अनि मैले पनि प्र्याक्टिकल गरे मेरो अगुवाले गरेको मैले पनि प्र्याक्टिकल गरे अन्य भाषामा धेरै प्र्याक्टिकल गर्न थाले तब अहिले मलाई के लाग्न थाल्यो संसारको कुरा केही पनि होइन रहेछ म्याम हजुरले भन्नुहुन्थ्यो जति जसले धेरै अन्य भाषा गर्छ उसले संसारको दुःख कुराहरू पीडाहरू संसारका कुरा केही होइन सबै ठुलो परमेश्वर हो भन्ने जस्तो मनमा आउँछ भन्नुहुन्थ्यो के भन्नु भएको होला भनेर मैले प्र्याक्टिकल गरेँ म्याम हजुरको वचन म्याम हजुरको मुखबाट बोल्नु भएको वचन मैले प्र्याक्टिकल गरेँ अन्य भाषामा बोल्न थालेँ तब अहिले मलाई लाग्न थाले केही होइन रहेछ संसारको कुरा केही होइन आफन्त पनि केही होइन मान्छे पनि केही होइन संसारका यी काला भाइरसहरू नै केही होइन रोग समस्या पनि केही होइन सबैभन्दा ठुलो त मेरो पिता हुनुहुँदो रहेछ नि त मेरो पिता यहीँ हुनुहुँदो रहेछ नि त अब मेरो पितासँग म बोल्छु मेरो पितासँग कुरा गर्छु अनि परमेश्वरसँग धेरै म अन्य भाषामा प्र्याक्टिकल गर्न थालेँ आफूले प्र्याक्टिकल परमेश्वरको शक्ति आफूले प्र्याक्टिकल गरेर हेर्नुहोस् मैले गरेँ अनि मैले पाएँ आज मलाई केही होइन संसारको कुराहरू त केही होइन जस्तो लाग्न थाल्यो सबैभन्दा ठुलो मेरो पिता परमेश्वर पिता तपाईँलाई धन्यवाद तपाईँले यस्तो सृष्टि गर्नुभयो कि नसा हड्डी सृष्टि गरेर तपाईँको आत्मा दिनुभयो त्यो आत्मालाई बाँच्न सक्ने सबै शैतानले मारेको थियो त्यो आज सबै जगाउनु भयो पिता यही आत्मामा जगाउनु भयो आज मलाई बाँच्न सक्छु जस्तो लाग्छ बाँच्न सक्छु हिँड्न सक्छु खान सक्छु बोल्न सक्छु चल्न सक्छु आज मलाई चल्ने बोल्ने हाँस्ने खेल्ने परमेश्वरले बनाउनु भयो यो शक्तिशाली बनाउनु भयो पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा शैतानदेखि नडराउनुहोस् है सच्चै केन्द्र नेपालले धर्मको विरोध गर्न सिकाएको छैन सच्चै केन्द्र नेपालले जातको विरोध गर्न सिकाएको छैन रिस घमण्ड गर्न सिकाएको छैन सच्चै केन्द्र नेपालले हामीलाई यस्तो संस्कार दिएको छ हिजोको दिन यो संस्कार सब शैतानले लुटेको थियो आफू मात्रै खाउँ आफू मात्रै गरौँ आफू मात्रै लाउँ आफूलाई मात्रै होस् आफ्नो मात्रै नाम आओस् भन्न सिकाएको थियो संसारले भने आज सच्चै केन्द्र नेपालकोद्वारा हामीले यस्तो संस्कार पाएका छौँ यो संस्कारलाई नभुल्नुहोस् है कहिले पनि आज आफूले नखाएर अरूले खाइदिए हुन्थ्यो जस्तो लाग्छ आफूले नलाएर अरूले लगाइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ आफूभन्दा नि अरू सुखी भइदिए जस्तो हुन्छ अरू कति क्यान्सर निको भयो भन्ने गवाई सुन्दा म कसरी उडौँ जस्तो लाग्छ
होइन किडनी फेल निको भयो अनि त्यसपछि सारा कुलतहरु छोडेर चाहिँ आज मेरो मान्छे फर्किनु भो राम्रो हुनु भो खानु भएको छैन भन्दा पिता तपाईलाई धन्यवाद ईश्वर आज उड्नु जस्तो लाग्छ तपाईलाई कहाँ भेटिन्छ जस्तो लाग्छ अनि धेरै अन्य भाषा गर्दा ईश्वरलाई भेटिन्छ धेरै अन्य भाषा गर्न मन लाग्छ कतिले भन्नुहुन्छ म्यामको फोन उठ्दैन अहिले धेरै अन्य भाषा गरिन्छ त्यो अन्य भाषामा भइन्छ त्यसकारण पनि फोन नउठेको हुन्छ हाम्रो फोन नउठला तर परमात्माको फोन उठ्छ त्यो फोन नम्बर हो तपाईसँग अन्य भाषा कहिल्यै डिलिट हुँदैन त्यो अन्य भाषा जतिखेर फोन गर्नुस् उठिहाल्छ ईश्वरले हजुर भनिहाल्नु हुन्छ ईश्वरमा छ त्यसैकारण ईश्वरमै विश्वास गर्नुस् ईश्वरमा भरोसा पर्नुस् जात धर्म कुरा कानी मान्छेले के भन्नुहुन्छ के भन्नुहुन्छ जसले चाखेको हुन्छ उसलाई थाहा हुन्छ म गुलियो छ कि अमिलो छ अरूले अमिलो भयो भन्दैमा अमिलो रहेछ भन्दैमा त्यो म कहिले पनि उसको अस्तित्व मेट्दैन अमिलो छु उसले भन्दैन कि उसको जातै हो ऊ गुलियो छ त्यस्तै हाम्रो महिमा मिठास छ परमेश्वरको शक्ति हामीमा मिठास छ परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ खुसी दिनुभएको छ महिमा दिनुभएको छ परमेश्वरको शक्ति अत्यन्तै मिठो छ यो मिठो फल खाइहाल्नुहोस् जीवन पाइहाल्नुहुन्छ यस्ता मिठास चिजहरू दिनुभयो अनि हाम्रो अगुवाले यस्तो संस्कार सिकाउनु भयो पिता धन्यवाद यो संस्कारलाई पनि हामीले मान्नुपर्छ हाम्रो अगुवाको द्वारा आयो हिजोको संस्कार कस्तो थियो आजको संस्कार कस्तो छ तपाईँ आफै मूल्यकान गर्नुहोस् यो संस्कार कसले सिकाउनु भयो परमात्माको आत्माद्वारा हाम्रो अगुवाले सिकाउनु भयो आज यो संस्कारको द्वारा पनि हामीले जीवन जिउन जानेका छौँ खुसी हुन जानेका छौँ त यसको लागि पनि धन्यवाद पिता मसीह येशूको नाममा मेरो चाहत छ जुन इच्छासम्म जहिलेसम्म यो धरतीमा एकमुठी रगत र यो प्राण दिनुहुन्छ सर्वशक्तिमान ईश्वरले त्यति बेलसम्म मैले ईश्वरको महिमा गर्नेछु बुढेसकालसम्म राख्नुभएछ म लट्ठी टेक्दैन ईश्वरको महिमा गर्छु चाँडै लानुभएछ धन्यवाद पिता गुरुको पासमा गएर तपाईँकै महिमा गर्छु ढिलो लानुभएछ पिता यहाँ पनि मेरो अगुवाको साथद्वारा म तपाईँकै महिमा गर्छु यो जीवन मैले अर्पण गरेको छु हजुरको लागि हजुरको राज्यको लागि धन पैसा कमाउनको लागि नै सुख भएर आनन्दित मनाउनको लागि नै मोजमस्ती गर्नको लागि नै पिता तपाईँको महिमा गर्न तपाईँका शब्द बोल्न तपाईँको कार्य गर्न रोगीहरूको लागि चाहिँ सेवा गर्नको लागि यो जीवन दिनुभएको छ निरन्तर गरिरहनेछु पिता तपाईँमा मैले बाचा गरेँ गर्न सक्ने शक्ति सामर्थ्य खुद तपाईँले दिइसक्नुभयो यसको लागि पनि धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई मसीह येशूको नाममा करोड करोड धन्यवाद हाम्रो पालो हाम्रो लागि गुरु पठाउनु भयो प्रकाश सर हजुर सुशीला म्याम हजुर तर मेरा नानीहरूको पालोमा मेरा नानीहरू अब आउने बच्चाहरूको पालोमा पठाउनु भएको छ जो सुसम्पन्नता नानु खुद येशू मसीहको रूपमा पठाउनु भएको छ यति शक्तिशाली बनाएर पठाउनु भएको छ पिता मेरो म्यामको कोखबाट तपाईँले सृष्टि गरेर पठाउनु भयो उनलाई पनि अझ शक्तिशाली बनाउनुहोस् उनकोद्वारा संसारका सैतान नष्ट भइसके किन भन्दा जुन दिन नानु जन्मेको तिन दिनमा सच्चै केन्द्र नेपालको शाखा कपन हाइटलाई एउटा मुद्दा हाल्नु भएको थियो कपन हाइटले दुई वर्षसम्म हामी लडेका थियौँ तर जब नानु जन्मेको तिन दिनमा त्यो मुद्दा खारेज भएर काठमाडौँ जिल्ला अदालतले खारेज गराएर सच्चै केन्द्र नेपाललाई जित गराउने शक्ति दिनुभयो पिता त्यहाँद्वारा नै मलाई लाग्छ सुसम्पन्नता नानु त्यति शक्तिशाली बनाएर पठाउनु भयो तपाईँलाई धन्यवाद अरू तीव्र रूपले महिमा बढोस् जगतभरि महिमा बढोस् जगतभरि शान्ति आओस् हाम्रो कामना पिता यो पनि येशूमा दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता मसीह येशूको नाममा यी सारा मेरो जीवनमा पाएका गवाईले अनि परमात्माको आत्माले दिनुभएका गवाई परमात्मा जति बोल्नुभयो मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा बोल्नुभयो यी परमात्माका वचनले यहाँहरूको घर परिवार अनि सन्तानका पढाइ बिजनेस व्यापारमा देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँको जागिरमा सारा भण्डारमा परमात्माका यी शब्द सुनेपछि तपाईँको जीवनमा सारा कुरामा खुसी आनन्द शान्ति धैर्यता प्रेम दया सब कुरा परमात्माकोद्वारा मिलिसक्यो भन्दै धन्यवाद परमपिता परमेश्वरलाई मसीह येशूको नाममा मेरा अग्रज अगुवा जो विश्वकै अगुवा प्रकाश सर हजुर सुशीला म्याम हजुर उहाँहरूलाई पनि एकदम शिर झुकाएर नमस्कार त्यसै गरी परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु हस्त नमस्ते